सम्पूर्णमा नमस्कार। आज हामी फेरि एउटा नयाँ पार्कमा आएका छौँ। हामी शनिबारको दिन, आइतबारको दिन यस्तो बिदाको दिनहरूमा घुमघाम गरिरहन्छौँ। कोरियाका विभिन्न नयाँ नयाँ ठाउँहरूको बारेमा जानकारी दिनलाई तपाईँ मेरो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। र कोरियामा आउने भनेको धेरैको सपना पनि हुन्छ। यहाँ चाहिँ विभिन्न साथीहरू आउनुहुन्छ स्टुडेन्ट मार्फत अथवा चाहिँ वर्किङको भिजा मार्फत आउनुहुन्छ। आज हामी एउटा नयाँ ठाउँमा आएका छौँ, उल्सान ग्रान्ड पार्क भनेर तपाईँले पछाडि पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो उल्सान थे खोङ्गोनमा आएका छौँ र आज यहाँको बारेमा तपाईँलाई केही जानकारी दिनेछौँ। यो पार्क चाहिँ विशेष त विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि हुँदो रहेछ यो पार्कमा। र यहाँ चाहिँ यो ट्रेकिङको लागि, जगिङको लागि अनि बिदाको दिनमा चाहिँ मान्छेहरू जगिङ गर्ने अनि बालबालिकाहरूको लागि खेल्नका लागि नोरी खङ्गनहरू लगायत सम्पूर्ण ठाउँहरू यहाँ रहेका छन्। प्राकृतिक रूपले हेर्दाखेरि राम्रो देखिन्छ। वरिपरि जङ्गल छ, चराचुरुङ्गीहरू भएको अति नै सुन्दर छ पार्क चाहिँ। र यस्तो अहिले अब यहाँ पातहरू चाहिँ छैन माथि होइन, रुखको पातहरू चाहिँ झरिसकेको छ। र त्यसै गरी अहिले यहाँ पार्कमा भएका विभिन्न कुनै पनि ठाउँहरू छन् भने अलि राम्रो तपाईँलाई चाहिँ हामी देखाउनेछौँ। हाम्रो भिडियोमा चाहिँ यसरी जोडिराख्नु होला। अहिले हामी पार्कका विभिन्न ठाउँहरूको बारेमा चाहिँ जानकारी गराउनेछौँ। यी तपाईँलाई नयाँ ठाउँमा ल्याएर आइसकेका छौँ। कोरियामा यस्तै ठाउँहरू, यति धेरै राम्रा ठाउँहरू छन्, पार्कहरू रहेका छन्। यो चाहिँ हाम्रो उल्सान ग्रान्ड पार्क। कुन पार्क गरेर राज्य हो? उल्सान ग्रान्ड पार्कमा चाहिँ उल्सान थे खोङ्गोनमा आइपुगेका छौँ। आज घुमघाम गर्दै यहाँ चाहिँ हामी चाहिँ यो छुमालमा चाहिँ रुममै सुतिराख्न भन्दा यताउता आफूलाई फ्रेस बनाउनको लागि चाहिँ हामी विभिन्न ठाउँ घुमिरहेका हुन्छौँ। भूपालजीले चाहिँ भिडियो पनि अपलोड गरिरहेको हुनुहुन्छ र आज चाहिँ म पनि देखिएको छु भिडियोमा, खुसी लागेको छ। हामी आज चाहिँ यो पार्क सँगसँगै हाम्रो फिल भइरहेछ। हाम्रो देशमा चाहिँ चुनाव हुँदैछ। हामीले युवाहरूले चाहिँ कसलाई चाहिँ समर्थन गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई? त्यो कुरामा फेरि यस्तो छ क्या, विदेशमा छ यसले उसलाई सपोर्ट गर्यो यान त्यान भन्दाखेरि मान्छेले अलि नराम्रो सोच्छन्। हजुर। तर त्यसलाई चाहिँ हामीले अब मतलब गरिँदैन है। तै पनि हामी चाहिँ अब अलिकति यो बुढौली पुर्खौलीबाट अलिकति थकित अथवा हुन्छ नि, एकचोटि नयाँलाई हेरौँ न त भन्ने चाहिँ मेरो सपना छ है। एकदम। र अलिकति यो नेपालमा चाहिँ अझै पनि त्यही पुरानालाई नै सपोर्ट गरेको देख्दाखेरि हाम्रो अब झोले भन्नु नहुने अलिकति झोलेहरू देख्दा पनि अलिकति विडम्बना दुःख लाग्छ। हाम्रो हो नि, हामीले चाहेकै त्यही हो नि होइन राज्य? हामीले चाहेको चाहिँ के हो भने चाहिँ विकास हो क्या। जसरी यो कोरिया हामीले देख्न सक्छौँ, हाम्रै देशले सुरुमा त अब यो देशलाई अन्न सहयोग गरेको देश हो कोरिया। अहिले हामी नै अब यहाँ देख्न सक्छौँ कति विकास भइसकेको छ। त्यही भएर विकास हुन्छ, त्यही अब हाम्रोमा करप्सन धेरै छ, त्यही भएर नि अलिकति विकास हुन सकेन। असम्भव पनि छैन होइन, तर विकासका लागि असम्भव त छैन। हामीले नयाँहरूलाई मौका पनि दिनुपर्छ। नयाँ नै राम्रो भन्ने हाम्रो मानसिकता चाहिँ होइन कि, नयाँलाई चाहिँ मौका पनि दिनु पर्यो। र नयाँ मान्छेहरूले गलत गर्नुभयो भने खबरदारी गर्ने काम चाहिँ फेरि हामी युवाको नै हुन्छ। फेरि उहाँहरूले गलत गर्दाखेरि हामी समर्थन चाहिँ गर्दैनौँ है। फेरि त्यसमा हामी सोचाइ थियो एकचोटि हेरौँ भन्ने हो। अब चान्स त दिनु पर्यो एकचोटि। सबैलाई हामीले यत्रो वर्षसम्म भोट हाल्दै आएका छौँ सबैलाई होइन। कुनै पनि पार्टी भए पनि राम्रो मान्छेलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने हाम्रो धारणा चाहिँ त्यो हो। हामी समग्रमा चाहिँ त्यही हो। हामीलाई विदेशैसँग तुलना गरिहाल्नु पर्ने अवस्था छैन। विदेशमा धेरै बस्न मन पनि छैन कि, यसो नेपालमा केही भयो केही गर्न सकियो। अब यहाँ पैसा कमाएर नेपालमा गएर लगानी गर्ने ठाउँै नभयो, फेरि यहीँ फर्किन पर्छ है। त्यो विडम्बना। यहाँ त हामीले अब पैसा त कमाउँला, त्यो पैसालाई उहाँ गएर सदुपयोग गर्ने, उ त्यहाँ आफूले व्यवसाय गर्ने त्यो माहौल चाहिँ नेपालमा बन्दी हुन्थ्यो भन्ने हाम्रो चाहिँ ठुलो आशा हो। अब हेरौँ नयाँबाट के आशा छ। अब उहाँले के गर्नुहुन्छ, अब अलिकति त जनतामै अब भर छ। अब नयाँलाई चान्स दिने नदिने अब उहाँकै हातमा छ। हामी चाहिँ अहिले विदेशमा छौँ। नेपालमा बस्नुभएका हाम्रो आमा बुवा अथवा चाहिँ नेपालमा बस्नुभएका मतदाताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो घरतिरदेखि घरमा चाहिँ भनिसके एकचोटि है, पुराना नि राम्रा मान्छे त छन् है। हजुर। अब राम्रा होइन, आफ्नो गाउँठाउँमा एकदमै राम्रो मान्छे छ भने त अब जिताउनुहोस्, उहाँहरूलाई के भन्दैन। तर पार्टी चाहिँ एकपटक यो नयाँ पार्टीलाई चाहिँ भोट दिनुहोस्। देश परिवर्तन, भोट परिवर्तन। भोट परिवर्तन पछि चाहिँ देश परिवर्तन हुन्छ भन्ने चाहिँ लाग्छ होइन। यो चाहिँ विदेशबाट हामीले अब कतिपयले सोच्नुहुन्छ कि अब विदेशमा छ, विदेशबाट बोले जस्तो कहाँ हुन्छ र यताउता भन्ने पनि हुन्छ मान्छेहरू है। तर अब विदेशमा रहरले होइन कि हाम्रो केपी ओली शर्माजीले भन्नुभएको छ, उहाँहरूको इच्छाले भन्नुभएको छ होला, कोही इच्छाले आउनुभयो होला। तर चाहिँ यहाँ धेरै चाहिँ बाध्यताले आएका छन् मान्छेहरू। इच्छा हो नि, उहाँबाट हामी त्यस्तो अभिव्यक्तिको अपेक्षा चाहिँ गरेका थिएनौँ है। जस्तै उहाँले धेरै वर्ष आफ्नो सरकार प्रमुख भएर अथवा चाहिँ प्रधानमन्त्रीको रूपमा देशमा धेरै कार्यकाल उहाँले बिताइसकेको मान्छेले अलिकति अभिव्यक्ति दिने बेलामा अलि जिम्मेवार चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने आफूले जिम्मेवारी चाहिँ लिनुपर्छ कि आफूले गल्ती याचना गर्न चाहिँ सिक्नुपर्छ जस्तो मलाई चाहिँ फिल हुन्छ। नेपालमा अब जेनजी प्रोटेस्ट भयो, त्यत्रो आन्दोलन भयो होइन, त्यसलाई नै एउटा गलत रूपमा उहाँले
हेर्न खोजिराख्नु चाहिँ राम्रो होइन। जस्तै त्यो किन भयो, कसरी भयो, आफूले केही कमी कमजोरी छ भने त क्षमा याचना पनि गर्नुपर्ने हो जस्तो लाग्दैन गल्तीलाई तपाईँलाई? चाहिँ स्वीकार नसक्ने मान्छे नै सबैभन्दा हो। ठुलो कुरा हो कि। एउटा अभिभावकत्व पनि लिनु पर्यो नि होइन, गार्जेनसिप यस्तै हो लिनुपर्ने हुन्छ। गोपालजी, अब अनि समग्रमा त्यस्तै छ। अलिकति अब धेरै हामी राजनीतिको कुरा गर्दाखेरि हामी सिरियस नै हुन्छौँ, त्यो बाहिर बस्दाखेरि त्यही त हो नि होइन। अलिकति यो कस्तो हुँदो रहेछ भने देशमा हुँदाभन्दा अझै बाहिर आइसकेपछि हो देशको चिन्ता अझै हो, बढ्दो रहेछ एकदमै है। माटोको माया चाहिँ लाग्छ है। बाहिर परदेशमा हुँदाखेरि माटोप्रति, आफ्नो देशप्रतिको माया चाहिँ धेरै माया लाग्छ। चाहिँ किनभने बाहिर ठाउँहरू देख्दाखेरि सायद हामी आफ्नो देश पनि यति धेरै सुन्दर छ, सबै तरिकाले छ। र हाम्रो देशमा चाहिँ अब होइन बाटोघाटो बनाएको छ यताउता भने पनि देशलाई चाहिँ एउटा रोजगार पनि है हो, दिन हो, सक्नु पर्दो रहेछ। हो, युवाहरूलाई देशमै बसाल्न सक्नु पर्यो। खासमा चाहिँ बाटोसाटो गराहौँ, हामीले यो गराहौँ ऊ गराहौँ भन्ने हाम्रो नेताहरूको बोली सुनिँदै गइएको छ। हो, र खासमा चाहिँ अब नेपालमा चाहिँ रोजगार, उद्योग, कल कारखाना खोल्न पर्यो कि। एकदम नेपालमा त भगा पनि बेचेर भ्याए कि सबै गइसके। काङ्ग्रेसकै विश्व प्रकाश विश्व जीले प्रकाश भन्नुभएको छ त हामीले जुत्ता अँ, बनाउने जस्तो देश हो, अँ, हामी जुत्ता बनाएर बसिँदैन भनेर हामीले कारखाना नै कारखाना बेच्दैनौँ। बेचिन्छ भनेको। यस्तो छ हाम्रो देशको हालत। अब के अहिले गर्ने चाहिँ तपाईँले झापा 5लाई कसरी लिनुभएको छ? झापा 5 चाहिँ अहिले चुनावको विषयलाई लिएर एकदम सबैको ध्यान केन्द्रित भइरहेको छ, त्यहाँ चाहिँ होइन कसरी लिइराख्नु भएको झापा छ? 5मा हाम्रो केपी शर्मा ओलीले धेरै जित्नु भयो है, उहाँले गर्नुभयो होला काम। र झापा 5का मान्छे विवेकशील छन् भन्ने मलाई लागेको छ। र यसपालि चाहिँ अवश्य नयाँलाई हामीले परीक्षण हाम्रो चाहिँ गर्नुपर्ने बालनजीलाई हुन्छ। चाहिँ सायद एकचोटि अवसर दिनुहुन्छ भन्ने आशा छ। हो, बालिनजीले त्यहाँ गइसकेपछि केही न केही गर्नुहुन्छ। किनभने उहाँ गइसक्यो भने त्यो ठाउँको बारेमा सोच्नु पनि पर्छ, गर्नु पनि पर्छ। र समग्रमा झापा 5 मात्रै नभएर हामीले हेर्नुपर्ने त देशलाई नै देशै हो। समग्रमा र हेर्नुपर्छ। हाम्रो कर्णालीमा बाटो पुगेको छैन त झापामा भ्यू टावरको के आवश्यक थियो है। हो, एकदम एकदम त्यस्तो त्यस्तो कुराहरू चाहिँ अब अनावश्यक ठाउँमा चाहिँ अब कुनै चिजहरू बनाएर हामीले गरेछौँ भन्ने त्यो एउटा बाटो देखाए जस्तो लाग्छ। एकदम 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 हामीमा यस्तै चाहिँ हो, यतिको राजनीतिक कुरा गर्दाखेरि अलिकति अब लामो हुन जान्छ, तर पनि चासो चाहिँ राख्नुपर्ने हुन्छ। किनभने चासो। परिवर्तन हामीले नै गर्ने हो। हामी विदेशमा आए पनि हामी नेपालमा त फर्किन्छौँ पक्कै पनि, हामी यहाँ विदेशमा बसिराख्ने त होइन। अवश्य। कुनै पनि देशमा बसेको मान्छेहरू अथवा साथीभाइहरू हुनुहुन्छ नि, उहाँहरू सधैँ त त्यहाँ बस्नुहुन्न, पक्कै पनि आफ्नो हामीले ठाउँमा चाहिँ अब हुनुहुन्छ। के चाहन्छु भने हामीले यहाँ सिकेको सिप अनि हो, हामीले यहाँ कमाएको पैसा लगानी गर्न त्यहाँ चाहिँ हामीलाई त्यस्तो वातावरण सुरक्षित चाहिँ मिल्यो हुनु भने पऱ्यो क्या। जस्तै कुनै पनि ठाउँमा लगानी गऱ्यो भने यत्रो मेहनत चाहिँ जानकारी बोर्ड पनि राखेको छ, डु नट इन्टर द पोर्ट भनेको छ। अनि त्यसपछि यो गहिरो पनि छ भन्ने कुराहरूको जानकारी दिएको छ। कति राम्रो देखिरहेको छ हेर्नुहोस् त। अनि बिचमा ताल रहेको छ। अनि पानी चाहिँ जमेर पुरा बरफ नै भएर रहेछ है। अलोम भनेर भनिन्छ कोरियनमा चाहिँ। पुरा टेम्परेचर एकदमै धेरै माइनसमा छ नि त, त्यही भएर घाम लागिरहेको छ। अब यो पार्क चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू अनि बालबालिकाहरूको लागि खेल्नको लागि, अनि त्यसपछि जगिङको लागि, विभिन्न सांस्कृतिक कार्यक्रमका लागि यो ठाउँ एकदमै धेरै प्रख्यात रहेको छ। उल्सान थे खोङ्गन भनेको छ, थे भनेको चाहिँ ठुलो पार्क हो। अति नै सुन्दर छ। तपाईँहरू यस्तो ठाउँहरूमा चाहिँ आउनु होला है त। यहाँबाट हेरौँ, यो देखिराख्नु भएको छ नि होइन अगाडिको, त्यहाँ हामीले एउटा पङ्खा जस्तो देखिरहेछौँ नि होइन, त्यो पङ्खा छ त्यहाँनिर। त्यो चाहिँ घुम्छ, राति लाइटिङहरू आयो भने चाहिँ घुम्ने त्यसरी भइरहेको हुँदो रहेछ। र धेरै आवश्यक छ नि होइन, आफूलाई फ्रेस राख्न चाहिँ आवश्यक छ, फ्रेस राख्नु पनि पर्छ। र किनभने घुम्नु गलत होइन नि, घुम्नु गलत होइन, यस्तो ठाउँहरू घुम्नुपर्छ मजाले। बरफहरू अनि यहाँ बाटोहरू हेर्नुहोस् त क्या मजाले बनाएको छ नि होइन, हिँड्न मिल्दो रहेछ यसमा। अनि यहाँ लाइट जोडेको, अनि प्राकृतिक रूपमा चराचुरुङ्गीको आवाज, अनि त्यसपछि चारैतिर चराचुरुङ्गीको आवाज अनि चिसो हावा बहिरहेको छ। त्यसैमाथि तपाईँहरूप्रतिको न्यानो माया र सम्झना त छँदैछ। त्यसरी नै आज हामी यो प्रकृतिसँग रमाइरहेका छौँ। यसरी हेर्न सक्नुहुन्छ यहाँ बरफ भएको छ है त, पानी नै बरफ भएको छ है। मजाले अलि जुम गरेर देखाइदिन्छु हेर्नुहोस्, यो पुरा बरफ भएको छ है त। यहाँ त पानी चाहिँ बरफ भएको छ। र यो साइडबाट हेर्नुहोस् पुरा कति धेरै सुन्दर देखिन्छ। यो राति चाहिँ राम्रो देखिँदो रहेछ। फेरि अब अलिकति समय लाग्दो रहेछ हाम्रो त्यहाँबाट आउनलाई चाहिँ। ल सुन्दर लाग्यो है त भिडियोमा भएका। यहाँ हेर्नुहोस् न, चराचुरुङ्गीको आवाज सुन्नुहोस् न, कति आनन्द छ है त। प्रकृतिसँग नै हो सबैभन्दा बढी हामीले बाँच्न सिक्नुपर्ने भनेको प्रकृतिसँग नै हो जस्तो लाग्छ। आनन्द भइन्छ अनि कति धेरै फ्रेस पनि भइन्छ नि त। त्यही भएर घुम्ने गर्नुहोस् भन्छु म चाहिँ, घुम्ने गर्नुहोस्, आनन्द तरिकाले खुसी बस्नुहोस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, नेपालमा भएको हुनुहुन्छ भने पनि खुसी भएर चाहिँ बस्नुपर्छ। बरफ भएको छ है, पानी पनि पुरा आइस भएर बसिरहेको छ यहाँनिर। ल म अरू ठाउँहरू पनि देखाउँछु है त तपाईँहरूलाई, अरू ठाउँहरू देखाउँछु एकछिन अगाडि गएर।
यो चाहिँ अगाडि देख्न सक्नुहुन्छ उल्सान थेखोङ्गन भनेको छ नि उता लेखेको छ है त कोरियनमा उल्सान थेखोङ्गन भनेर लेखेको छ अनि पानी चाहिँ यो पुरै बरफ नै भइसकेको रहेछ अगाडि पानी सबै बरफ भएको छ अनि थुरोखाजी मासिभ सियो भनेर भनेको छ उता बोर्डमा चाहिँ हामी यहाँ प्रवेश गर्न चाहिँ सक्दैनौँ है त यो होसुमा तालमा होसुहरू थुरोखाजी मासिभ सियो भनेको छ जान सक्नु हुँदैन भनेको छ र हेरौँ है त म सर देखाउँछु तपाईँलाई यति धेरै यहाँ चाहिँ साइक्लिङ पनि गर्नुहुँदो रहेछ अनि साइक्लिङ भयो सानचेक भयो जगिङ भयो त्यसपछि यहाँ घुम्ने एउटा यो पङ्खा राखेको छ पङ्खा चाहिँ यो घुम्दो रहेछ राति घुम्दो रहेछ यसलाई चाहिँ हामी के भन्छ फुङनाल्गी छोसी मास्यो भनेको छ पङ्खा चाहिँ घुम्ने रहेछ यहाँ चाहिँ छोसी मुनु भनेर हामीलाई भनेको छ अब उता हामी नजिक त्यो सिसा भएको ठाउँतिर जान्छौँ हामी चाहिँ त यहाँ सिसाको बाटो भएर हामी भित्र प्रवेश गर्दैछौँ अब हेरौँ यहाँबाट पनि एक किसिमको दृश्य चाहिँ देखिन्छ आज उल्सान ग्रान्ड पार्क नामी ग्रान्ड रहेको छ अनि दृश्य त ग्रान्ड हुने नै भइहाल्यो है त यो चन्द्रमा जस्तो अब हामी तपाईँलाई म एक राउन्ड पुरा 360मा देखाउँछु है त वरिपरि टक्क घाम लागिरहेको छ साथीभाइहरू आज हामी थेखोङ्गन होइन कि उल्सान थेखोङ्गनमा आएका छौँ र यहाँको दृश्य तपाईँहरूलाई हामी देखाइसक्यौँ ठाउँमा अब हामी एकछिन फोटो पनि खिच्छौँ र एकछिन यहाँको बारेमा के छ सर्टकटमा अब तपाईँलाई देखाइसक्यौँ र एकछिन फोटो खिचेर फेरि हामी तपाईँसँग जोडिन्छौँ है त ल साथीहरू अब एकैछिनमा टोपी लगाएर बालिन शाह जस्तो पनि बनियो एकछिन अब चाहिँ हामी लगभग यहाँबाट छुट्टिन्छौँ होला अब र यस्तै ठाउँमा चाहिँ आउँछौँ हामी फेरि पनि नयाँ ठाउँहरू देखाउँछौँ र यो यहाँको उल्सान थेखोङ्गनको बारेमा चाहिँ यसमा ल साथीहरू सम्पूर्णलाई आजको हामीले भिडियो मार्फत देखायौँ हामी आज बिदाको दिन पारेर उल्सान थेखोङ्गनमा आएका थियौँ र एकदमै रमाइलो लाग्यो यहाँको प्राकृतिक रूपमा सुन्दर लाग्यो यहाँको मान्छेहरू साइक्लिङ गर्ने जगिङ गर्ने र बिदाको दिनमा यहाँ बिचमा एउटा ताल रहेको छ तालमा घुम्ने र वरिपरि जङ्गलको प्रकृतिसँग घुम्ने यहाँ नजिकहरू जियास पनि रहेको छ विभिन्न खानेकुराहरू पनि खान पाइयो यस्तो धेरै सुन्दर छ न्यानो मौसममा चिसो मौसममा न्यानो तरिकाले हामीले यहाँ चाहिँ महसुस गऱ्यौँ घुमघाम गऱ्यौँ र आगामी दिनमा पनि यस्तै पार्कहरूमा गएर र यहाँका कोरियाका विभिन्न राम्रा प्रसिद्ध कोरियनमा चाहिँ हामी युमेङहान खोस भनेर भन्छौँ प्रसिद्ध ठाउँहरूमा चाहिँ हामी फेरि ल्याएर आउनेछौँ र मेरो भिडियो मनपर्छ भने पक्कै पनि लाइक र फलो गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु हवस् त धन्यवाद थ्याङ्क यू